गुरु ब्रह्मा गुरु विष्णु गुरु देव महेश्वर गुरु साक्षात् परम ब्रह्मा तस्मै श्री गुरुवे नमः। शुभ प्रभात, नमस्कार दर्शकबिन। ज्योतिष दर्शन कार्यक्रम को पर्खाई में बस्नुभएका स्वदेश तथा विदेश में रहनुभएका संपूर्ण दर्शकवृंद में यह टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यह टेलिभिजन प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत वर्तमान भविष्य स्वदेश विदेश सरकारी जागिर सन्तान अनि नोक्सानी व्यापार व्यवसाय जुनसुकै विधि पद्धति ग्रह दशा नक्षत्र कर्णवेदरको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01-44-87-641 यहू टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णवेदरको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबिल चोक सम्बन्धित गुरुको फोन नम्बर 98-86-63-536 सम्पर्क राख्न सक्नुहुनेछ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत सम्बन्धित गुरुको फोन नम्बर 98-96-36-650 सम्पर्क राख्न सक्नुहुनेछ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भइगरेका विभिन्न गतिविधि घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको। दर्शकवृन्द, अब सुरु गरौँ आजको ज्योतिष दर्शन कार्यक्रम। हामी पृथ्वीमा किन जन्मिन्छौँ, किन मर्छौँ, आफै जानी जानी जन्मेका पनि होइनौँ, हामीलाई कसले किन के का लागि हाम्रो पृथ्वीमा जन्म दियो भन्ने कुरा, स्वर्ग नर्ग वैकुण्ठ भोग्नको लागि पृथ्वीमा पाइन्छ, अन्य पाइँदैन। त्यसो भएर मरेपछि होइन, जिउँदै छँदाखेरि मानिसले आफ्नो कर्म दिन दशा राम्रो नराम्रो भोग्नुपर्छ। यस्तै वैज्ञानिकहरूले भन्छन्, सफ्टवेयरले काम गर्नको लागि हार्डवेयर चाहिन्छ कि, जब सफ्टवेयरले काम गर्ने भने हार्डवेयर नभएसम्म सफ्टवेयरले काम गर्न सक्दैन। सबैका लागि शरीर चाहिन्छ, सबै चिज वस्तु भोग्नको लागि शरीरको आवश्यक पर्छ र चाहिन्छ। भाग्यको भोगको गर्न उपभोग गर्नको लागि शरीर आवश्यक हुन्छ। जीवन त एउटा खेल मात्र हो र हार्दा पनि सुख र जित्दा पनि सुख, प्रत्येक कुरा भोग्न हामी पृथ्वीमा आएका हौँ र छौँ र राम्रो नराम्रो स्वाद मन परेका कुरा मानिसलाई भोग्दाखेरि मानिस सुखी, मन नपरेका कुरा भोग्दा मानिसलाई जीवन दुखी हुन्छ। तर जीवन चक्र हो र जीवन चक्रमा तारा ग्रह नक्षत्र सौर्यमण्डल छ, यसमा बार महिना दिन वर्ष रात समय र परिस्थिति पृथ्वी घुम्छ। जीवनमा हाम्रा कलपुर्जाले काम गर्न छाड्छ। जब मानव वृद्ध अवस्थामा पुग्छ त्यसका कलपुर्जाहरूले काम गर्न छाड्छ। र किन मर्छौँ त हामी भन्दाखेरि, कहाँ जान्छौँ भन्दाखेरि, हाम्रा यी कलपुर्जाहरूले काम गर्न छाड्छ। वृद्ध अवस्थामा झन्झन दुःख बढ्दै जान्छ, खान नसक्ने, हिँड्न नसक्ने, उठ्न नसक्ने हुन्छ, अनि जीवनमा दुःख हुन्छ, त्यसपछि हामी मृत्यु हुन्छ। हामी मरिसकेपछि कहाँ जान्छौँ र मर्ने कुरा एउटा जन्म र मृत्यु सत्य कुरा हो र यो ध्रुव सत्य कुरा पनि छ। त्यसो भएर जन्म मृत्यु जति बुढो उमेर बढ्दै जान्छ हाम्रा कलपुर्जाहरू खिइन्छ। यिनै कलपुर्जाहरू बच्चा अवस्थामा वृद्ध हुँदै जान्छन्, बढ्दै जान्छन्, ठुला ठुला हुँदै जान्छन्, अब वृद्ध अवस्थामा पुगेपछि खिँदै जान्छ र कलपुर्जाले काम गर्न छोड्छन्, दुःख पाउँदै जान्छ। झन् झन् दुःख गरेको सबै दुःख हुने भएकोले यो शरीर नै असक्षम बन्छ, सक्षम र असक्षम हुन्छ, यो शरीर नै असक्षम बन्छ अनि हामी मृत्युको मुखमा पर्न सक्छ। त्यसो भएर हाम्रो के छ त भन्दाखेरि, एउटा ढुङ्गा माटा सिमेन्टीले बनाइएको घर पनि पुरानो भयो भने भत्किन्छ, यस्तै एउटा फलाममा पनि खिया लाग्छ। फलाम जस्तो चिज वस्तु धातु मेटलबाट बनेका चिजहरू पनि बिग्रिन्छ। भनेपछि हाम्रो यो पृथ्वीमा अन्न र पानीको शरीर हो, यसमा श्वास प्रश्वास छ,
चल्छ भनेपछि यो अन्न र पानीको शरीरमा ठुला कुरा गर्नु हुँदैन। यस्तै भने दर्शन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ काँदेको हुन्छ उहाँलाई स्वागत। हेलो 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 गुरु दर्शन नमस्कार हजुर भन्नुहोस् कहाँदेखि होला? म खोटाङबाट गुरु खोटाङबाट भन्नुहोस् कसको बारेमा होला? आफ्नै बारेमा गुरु खोटाङबाट आफ्नो बारेमा जन्म साल महिना गति बताउनुहोस्। 2021 साल 8 महिना बेलुका को 8:05 जाँदा 8 महिना कति गते हो? बेलुकाको 8:05 जाँदा गुरु तपाईँले 2021 साल 8 महिना कति गते भने मङ्सिर 24 गते 8 महिना 24 गते बेलुका 8 बजे जन्म जिल्ला हजुर बेलुका 8 बजेर कति मिनट भन्नु अरे हजुर बेलुका 8 बजेर कति मिनट भन्नु अरे तपाईँले बेलुकाको 8:05 जाँदा जन्म जिल्ला भोजपुर भोजपुर हो हजुर ल ठिक छ हेरौँ अहिले खोटाङ हुनुहुन्छ 2021 साल भनेपछि त तपाईँ त 58-59 वर्षको हुन लाउनु भयो त हजुर तपाईँ त 58-59 वर्षको हुन लाउनु भयो होइन हजुर गुरु के नाम राशि नक्षत्र हेर्नुहुन्छ टेलिभिजनको साउन्ड सानो गर्नुहोस् है हुन्छ गुरु तपाईँ त्यो टेलिफोन लगाएर फोन गर्ने तरिका होइन अनि के बारको जन्म हो के नाम राशि नक्षत्र हेर्नुहुन्छ तपाईँले टेलिभिजनको साउन्ड लाउनुहोस् तपाईँको फोन मैले काट्छु फलादेश मबाट हुँदैन फेरि हुन्छ गुरु म साउन्ड साउन्ड गर्छु तपाईँले यहाँभन्दा अगाडि त टेलिभिजन हेरेर फोन गर्नु होला बुधबारको जन्म गुरु बुधबारको जन्म के नाम राशि नक्षत्र हेर्नुहुन्छ मकर राशि हेर्छु गुरु अनि तपाईँको नाम राशि नक्षत्र बार पनि थाहा रहन्छ अनि तपाईँको यो जन्ममिति पनि होइन अनि तपाईँको त सन्तानले सुख दिँदैनन् सरकारी जागिरमा समस्या आउँछ मातापितालाई छिटै हानि नोक्सानी पुर्याउँछ भनिएको छ अनि सन्तानले सुख दिँदैनन् भनिएको छ अब तपाईँले पञ्चम स्थानमा शुक्र छ दुईवटा छोरा त दिन्छ छोरीको सङ्ख्या बढी हुन्छ सूर्य ग्रहण छ सरकारी जागिरमा समस्या आउँछ मातापितालाई छिटै गुमाउनु पर्छ भनिएको छ विदेश जानुपर्छ भनिएको छ के गर्नुभएको छ हजुर मातापिता ठिकै हुनुहुन्छ अब नभए तपाईँको चाहिँ सरकारी जागिरमा समस्या आउँछ अनि सन्तानले सुख दिँदैन भन्छ पञ्चम स्थानमा केतु सूर्य ग्रह छ के भएको छ हजुर तपाईँको सन्तान छोरा कति छन् दुईटा छन् कि एउटा दुईटा छन् छोरा दुईटा छन् छोरी दुईटी छन् गुरु सरकारी जागिर छैन त्यसो भए छैन गुरु तपाईँको नाम राशि नक्षत्र मिल्दैन तपाईँले चाहिँ आफ्नो नाम राशि नक्षत्र यकिन गरेर आउनु होला तपाईँको बुधबारको जन्म मकर राशि आउँदैन तपाईँले 2021 साल 8 महिना कति गति भन्नुभयो अरे 24 गते यो टेलिभिजनबाट छुट्टिनुहोस् हस् धन्यवाद हामीलाई के हुन्छ भन्दाखेरिमा नाम राशि नक्षत्र सही मिलो फलादेश हुन्छ नाम राशि नक्षत्र सही मिलेन फलादेश हुँदैन त्यो अब आफूले विचार गरेर अगाडि बढ्नु होला हामीले तपाईँलाई यिनै विधि पद्धति ग्रह दशा नक्षत्र कर्ण वेदहरूकै बारेमा जानकारी गरेछु मैले हजुरहरूलाई बारम्बार भनेको छु यो कार्यक्रम चलाइदिएका छौँ हामीले टेलिभिजनमा टेलिभिजनको साउन सानो गर्नुहोस् अनि यता जन्मेको साल महिना गते समय टिपाउनुहोस् अनि त्यसपछि टेलिभिजनको साउन्ड ठुलो गरेर हेर्नुहोस् भनिरहेछ एउटा व्यवहारिकतामा मानिस कहिले पनि परिणत हुँदैन टेलिभिजनको साउन्ड सानो गर्नुहोस् भनिरहेछु अब मैले सुन्न मिस्टेक गरेँ कि उहाँले चाहिँ भन्ने मिस्टेक गर्नुभयो कि उहाँको नाम राशि नक्षत्रै मिस्टेक हो टेलिभिजन साउन्ड सानो गर्नुहोस् भने चाहिँ हुन्छ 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 भनिरहनु भएको छ यस्तै भने दर्शन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ काँदेको हुन्छ उहाँलाई स्वागत। हेलो गुरु नमस्कार नमस्कार हजुर हेलो हजुर गुरु नमस्कार हजुर भन्नुहोस् कहाँदेखि होला? म पोखराबाट गुरु पोखरा कास्कीबाट भन्नुहोस् कसको बारेमा? मेरो आफ्नै बारेमा गुरु जन्म साल महिना गति बताउनुहोस्। 2029 साल 9/25 गते गुरु 2029 साल 9/25 गते समय भन्नुहोस्। बिहान 6:10 गुरु बिहान 6:10 जन्म जिल्ला दिक्तेल गुरु खोटाङ दिक्तेल भन्नुहोस् न खोटाङ दिक्तेल हजुर गुरु दिक्तेल भन्ने हुँदैन हामीलाई खोटाङ जिल्ला थाहा हुन्छ दिक्तेल त सदरमुकाम होइन र हजुर गुरु अनि अब तपाईँको के बारको जन्म हो के नाम राशि नक्षत्र हेर्नुहुन्छ? मैले कुम्भ राशि हेर्छु गुरु आइतबार जाने सोमबार लाग्ने सोमबार जन्मिनु भयो हजुर गुरु आइतबारको चिना भन्छ सोमबार बर्थडे नै मनाउनुहोस् हामीलाई केही भएन आइतबार जाने सोमबार लाग्ने तपाईँको कुम्भ राशि नै आउँछ धनिष्ठा नक्षत्र होइन हजुर गुरु
अनि तपाईको त कुम्भ राशि धरिष्ठा नक्षत्र छ, सरकारी जागिर दिया छ, सरकारी जागिरमा पिनसिङ पकाउन धौधौ बनाउँछ, सरकारी जागिर दिया छ लग्ने स्थानमा, सूर्य पाँचवटा ग्रह छन् लग्ने स्थानमा, विदेश पनि जान्छ, सरकारी जागिर पनि खान्छ, समस्या आउँछ, राजनीतिक ठेक्कापट्टा गरेको पनि केही हुँदैन भन्छ, दुई विवाह पनि हुन्छन्, इन्टरकास्ट भनेको छ, भएको छ कि नै गुरु? मैले ठेक्कापट्टा काम गर्छु। त्यही हो, अनि कतिवटा छन् सन्तान? सन्तानले सुख दिँदैन भन्छ त गुरु? मेरो तिनवटा छोरा एउटा छोरी गुरु। छोराहरू त सबै विदेश गएर बस्छन् भन्छ कि अरे, कहाँ छन् अहिले? ल यो टेलिभिजन हेर्दै गर्नुहोस् है। उहाँले भन्नुभएको छ 2029 साल 9 महिना 24 गते आइतबार परेको छ, 24 गते जाने, 25 गते लाग्ने, आइतबार जाने, सोमबार लाग्ने। धनिष्ठा नक्षत्र तेर्सो चरण गुबाट नाम उठेको छ, धनिष्ठा नक्षत्र तेर्सो चरण गुबाट नाम उठेको छ, राशिमा कुम्भ राशि छ, कुम्भ राशि हेर्नु होला। गगागी गौरव गणेश गोपाल गोविन्द हुन्छ, ज्ञानेन्द्र हुन्छ, त्यो आफूले विचार गर्ने। जो मान्छेको नाम राशि नक्षत्र मिल्छ, हामीले भनेको मिल्दैन र नाम राशि नक्षत्र ठेक्कापट्टा गर्नु, राजनीति गर्नु, नगरेको केही पनि छैन भन्नु। लग्ने स्थानमा धनु लग्नबाट सुरु छ, लग्नको मालिक लग्ने स्थान बसेपछि, लग्नको मालिक लग्ने स्थान बसेपछि हाइट वेटमा यताउता कुनै समस्या हुँदैन। लग्ने स्थानका पाँचवटा ग्रहले कुलदीप कुलको राजा बन्छ भनिएको छ। अब पढेर अगाडि डाक्टर लेखेर राजा बन्ने कि, कुनै समयमा राजनीतिक गरेर देशको प्रधानमन्त्री राष्ट्रपति मन्त्री बन्ने कि, विदेश गएर बसेर विदेशी नागरिक बन्ने, त्यो तपाईँको हातको कुरो। लग्ने स्थानमा सूर्य र बुध बुधातिथि एक सरकारी जागिर दिन्छ। लग्ने स्थानमा सूर्य र बृहस्पति पुरोहित पण्डित बनाउँछ, डाक्टर बनाउँछ। लग्ने स्थानको सूर्य र शुक्रले टेक्निकल बनाउँछ, यस्ता मान्छे गाडी बाइक कार आफ्नै कार गाडी चलाएर पनि हिँड्छन् भनेको छ। सूर्य र शुक्रले टेक्निकल बनाउँछ, सूर्य र राहुले वैद्य बनाउँछ। लग्ने स्थानमा पाँचवटा ग्रहले ठेक्कापट्टा राजनीतिकमा पनि गर्छन् भनेको छ। अब यी राम्रा पक्ष भए नराम्रा पक्ष सुन्नुहोस्। सूर्य र राहु सूर्यग्रहण, सूर्यग्रहणले जन्म दिने मातापितालाई छिटै हानि नक्सानी पुर्याउनु, रोगी बनाउनु, ऋणी बनाउनु। सूर्य र शुक्र टेक्निकल, सूर्यसँग दुश्मन गरौँ, सरकारी जागिर हुन दिँदैन, भए पनि पिनिसिङ पाक्न दिँदैन, बिचैमा छाडेर आउनुपर्छ। बुध र बृहस्पति युनिभर्सिटी लेक्चर, ढिला सुस्ती हुन्छ, काममा ढिला सुस्ती हुने हो कि विवाहमा ढिलो सुस्ती हुने हो कि आफ्नो स्तर उन्नति ढिलो हुने हो, त्यो विचार गर्नुहोस्। लग्ने स्थानको सूर्य राहु, बाह्रौँ स्थान मङ्गल, दुई तिन विवाह पनि हुन्छन् यस्ता मान्छेका भनेको छ, सचेत रहने, विवाह गरिएको छ भने। र राहु र शुक्र अमात्ययोग, अमात्ययोगले पति पत्नीबीच राम्रो सम्बन्ध हुँदैन, धन सम्पत्ति अर्काले खाइदिन्छ, जहाँ ठेक्कापट्टा गरौँ त्यहीँ अवरोध हुन्छ। राहु र शुक्र अमात्ययोग, राहु र बृहस्पति गृहचण्डाल दोष, अरबौँ खरबौँ धन सम्पत्ति डुबाइदिन्छन्, आफ्नै पार्टनरसिप आफ्नै काम गर्ने मान्छेहरूले भनेको छ। राहु र बृहस्पति गृहचण्डाल दोष, यो राहु र बृहस्पति गुरुचण्डालोले जहाँ जग्गा जमिन किन्यो, घर किन्न खोज्यो, त्यसैमा हानि नक्सानी पुर्याइदिन्छ। अब 1 करोड 2 करोड हाल्ने छ, 3 करोड पनि फसाइदिन्छन् कसैले भन्छ। राहु र बृहस्पति, राहु र बुध जड्यो, धेरै पढ्न सकिँदैन, कुबुद्धि पलाउँछ। राहु र सूर्य सूर्यग्रहण, जन्म दिने मातापिता सासु ससुराको हानि नक्सानी पुर्याउँछ। लग्ने स्थानको राहु र सूर्यले कुनै मुद्दा मामलो पनि आउँछ, राज्यले कुनै समयमा पच्चित्त पनि गरिदिन्छ भनेको छ। दुर्शी स्थान कुनै गर्छन्, तिर्सी स्थानमा चन्द्रमा छ, तिर्सी स्थानको चन्द्रमाले कृतिहरू नामहरू राख्छ भनिएको छ। तिर्सी स्थानको चन्द्रमाले बन्धु बान्धव दाजुभाइ इष्टमित्रसँग सुमधुर सम्बन्ध राख्छ भनिएको छ। चौथो पाँचौँमा कुनै गर्छ, छैटौँ स्थानमा शनि छ, छैटौँ स्थानको शनिले दुश्मनलाई नाश गर्छ। सप्तौँ स्थान केतु छ, 2-3 विवाह हुन्छन्। 8, 9, 10, 11 कुनै गर्छन्, 12 स्थान मङ्गल छ, 12 स्थानको मङ्गल तपाईँ माङ्गलिक हुनुहुन्छ, विवाह गर्दा मङ्गल माङ्गलिक मिलान गर्नु भएन भने आफ्नो रक्त सञ्चारको समस्या आउनु, श्रीमती आफ्नो कुनै सर्जरी अपरेसन हुनु भनेको छ। अब लग्ने स्थानमा पाँचवटा ग्रह बसेपछि कुलदीप कुलको राजा बन्ने हो। अब एक दर्जन पाँच छवटा छोरै छोरा भएर राजा बन्ने कि, जागिर खाएर उच्च अधिकारी बन्ने कि, ठेक्कापट्टा राजनीति गरेर ठुलो मान्छे बन्ने, त्यो आफ्नो कर्मको खेल। अब तपाईँलाई आंशिक कालासर्पेक छ, आंशिक कालासर्पेकले जवाहरलाल नेहरू, सद्दाम हुसेन, माओ सेतुङ, रडवार शाह, पृथ्वीनारायण शाह जति शक्तिशाली बनाउँछ, कुनै समयमा आफ्नो जीवन बनिवास पनि गराइदिन्छ भनेको छ। 9 ग्रहको कालसर्पयोगको शान्ति गर्नु होला। तपाईँले भन्नुभयो 2029 साल, अब तपाईँ अहिले 29 सालले लगभग 51-52 वर्षतिर हुँदै हुनुहुन्छ। 52-53 वर्षमा तपाईँलाई कुन ग्रह चल्या, तपाईँको अवस्था व्यवस्था के छ? उल्का ग्रह चल्या छ, छैटौँ स्थानको उल्का ग्रहले 50-56 वर्षसम्म यो छैटौँ स्थानको उल्का ग्रह रोगी स्थानको ग्रह चलेपछि आफ्नै श्रीमतीको कसैको सर्जरी अपरेसन हुनु, कसैलाई गुमाउनु, बिजनेस व्यापारमा हानि नक्सानी बिहोर्नु, घाटा भनेको छ। छैटौँ स्थानको शनि चलिरहेको छ, रोगी स्थानको शनि चले आफ्नै पनि कुनै आँखा दाँतमुख हड्डी कुनै सर्जरी अपरेसन हुन्छ भनेको छ। आफूले अध्ययन गरेर अगाडि हेर्नु होला। रोगी स्थानको ग्रह चले रोग देखिन्छ भनेको छ, त्यो आफूले विचार गर्नु।
शनि ग्रह चल्या छ 56 वर्ष योगिनीमा। यस्तै हामीले तपाईहरुलाई यिनै विधि पद्धति ग्रह दशा नक्षत्र कर्ण भेदहरुकै बारेमा जानकारी गराइरहेका छौँ। ईश्वर आफ्नो समय पद्धति कस्तो छ आफूले पनि विचार गर्नुपर्छ। हामीहरु भन्छौँ त्यो आफ्नो विचार गर्ने नगर्ने आफ्नो इच्छा आकांक्षा। यस्तै हामी समाजको लागि यो संस्कारको लागि भन्छौँ र यही अनुसारको हामीले कर्म पनि गर्छौँ। एउटा परिवारको चलन र आफ्ना व्यवहार कर्म उद्देश्य संस्कारहरु पनि हुने गर्छन्। मानिस कुन लोकबाट जन्मेको हो त? हुन त तपाईहरुले चाहिँ भन्नुहुन्छ क्षेत्री ब्राह्मण वैश्य शूद्र चारवटा जाति छन्। तर कुन व्यक्ति कुन लोकबाट जन्मिन्छ त पृथ्वीमा? मानिस कुन लोकबाट आएको हो त? यदि सूर्य चन्द्रमा बृहस्पति त्रिकाण्ड कोणमा छ भने त्यो मानिस देवलोकबाट आएको। चाहे जुनसुकै घर परिवार जुनसुकै जातिमा जन्मियोस् त्यो मान्छे देवलोकबाट आएको। सूर्य चन्द्रमा बृहस्पति नेत्रान्त कोणमा छ भने त्यो मानिस देवलोकबाट आएको र जन्मेको हो भनेको छ। यस्तै चन्द्र र शुक्र नेत्रान्त कोणमा छन् भने पृथ्वीलोकबाट आएको त्यो मानिस भनिन्छ। यस्तै भन्दै दर्शन हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्। तपाईं ज्योतिषीय परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी कर्णाली र सुदूरपश्चिमका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र सुर्खेतको वीरेन्द्र नगरमा सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 9868936650, इमो बोतिम वा भाइबर र वाट्सएपमा सम्पर्क गर्न सक्नुहुनेछ। आफ्नो भूत वर्तमान र भविष्य प्रति चिन्तित हुनुहुन्छ? नोकरी निसन्तान सन्तान खेर जाने दुर्घटना रोग लगायत समस्याले सताएको छ? रोजगारी नपाएर भौतारी रहनु भएको त छैन? यी समस्याको समाधानका साथै उपचार ग्रह शान्ति वास्तुशास्त्रको सल्लाह र सिना बनाउनका लागि यो हो टेलिभिजनमा हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो हो ज्योतिष दर्शन। ज्योतिषी शिवराज गौतम फोन नम्बर 9868635336 01 44 87 641। यसै तपाईँहरूको चिनाको कुण्डलीमा चन्द्रमा र शुक्र नेत्रान्त कोणमा छ भने पृथ्वीलोकबाट आएको हो त्यो मानिसको जन्म भनिन्छ। यस्तै सूर्य र मङ्गल नेत्रान्त कोणमा छ भने मृत्युलोकबाट आएको हो त्यो मानिस भनिन्छ। यस्तै बुध र शनि नेत्रान्त कोणमा छ भने नरकबाट जन्मिन्छ भनिएको छ। यस्तै नेत्रान्तमा उच्च भयो भने ग्रह देवलोकमा जान्छ भनिएको छ। यस्तै मानिसको मृत्युपछि कहाँ जान्छ त यो आत्मा? यो शरीर त ढुङ्गो मुढा जस्तै हो। आगोमा डराइदिए खरानी भन्छ, माटोमा गाडिदिए मट्टी भन्छ, कुनै चराचुरुङ्गी जनावरले खाए बिष्टामा परिणत हुन्छ, अब किरा किर्मिला परे औँसामा परिणत हुन्छ। र जन्म लग्नदेखि तपाईँहरूको चिनाको कुण्डलीमा 6औं स्थान 7औं 8औं स्थानमा बृहस्पति बसेको छ भने त्यो मानिस स्वर्गमा जान्छ। त्यो मानिसको मृत्यु भयो, कसैले काज क्रिया गर्नुहोस् नगर्नुहोस्, चाहे तपाईँहरूको आफ्नो रीतिरिवाज चालचलन परिवेश पद्धति जे छ त्यो अनुसार गर्नुहोस् या मुक्तिको मार्ग पुर्याउनुहोस् नपुर्याउनुहोस्। जन्म लग्नमा बृहस्पति 6औं 7औं 8औंमा छ भने त्यो मानिस सिधै स्वर्ग जान्छ, त्यसको आत्मा भनेको छ। यदि 6औं 7औंमा चन्द्र र शुक्र छ भने पृथ्वीलोकमा जान्छ भनिएको छ। यस्तै 6औं 7औंमा सूर्य र मङ्गल छ भने मृत्युलोकमा जान्छ, पृथ्वीमै फेरि जन्म लिन पनि पुग्छ भनिएको छ। यस्तै बुध र शनि छ भने 84 लाख जुनीमा पृथ्वीमा नरकमै बास हुन्छ भनिएको छ। कर्म यसरी गुरु कर्कट राशिमा बसेको छ, लग्नमा छ, कर्कट राशिमा हुनु पर्यो र लग्नमा हुनु पर्यो भने त्यो मानिसको मुक्ति पनि मिल्छ भनिएको छ।
र मीन लग्न भयो, कर्कट लग्न भयो, लग्न स्थानमा भयो र कर्कट राशिमा बस्यो भने त्यो मानिस पनि स्वर्ग जान्छ मरिसकेपछि भनेको छ। भाग्य स्थानमा चन्द्रमा बृहस्पति शुक्र बस्यो भने त्यो मानिस मरिसकेपछि मोक्ष मिल्छ भनेको छ। अन्य मानिसहरू विभिन्न वायु भनेर पृथ्वीमा दुःख कष्ट पाइरहन्छन् त्यस्ता व्यक्तिले भनेको छ। मानिसको मृत्यु भइसकेपछि यो आत्मा के रहेछ त वायुमा परिणत हुने रहेछ। यस्तै भने दर्शन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ कहाँदेखि हुन्छ उहाँलाई स्वागत। हेलो हेलो हेलो, हामीले तपाईँहरूलाई यिनै ग्रह दशा नक्षत्र कर्ण वेदहरूकै बारेमा जानकारी गराएर छौँ। त्यस्तै तपाईँहरूका चिनामा हरेक योगहरू हुन्छन्, यो जातित्व प्रदान गर्ने पनि ग्रह नै हुन्, समय रीति रिवाज जनाउने पनि ग्रह नै हुन्। यस्तै भने दर्शन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ कहाँदेखि हुन्छ उहाँलाई स्वागत। हेलो हजुर, नमस्कार हजुर। नमस्कार हजुर। हजुर भन्नुहोस् कहाँदेखि होला? यो शङ्ख सदाको चेङवाना भन्ने ठाउँ हजुर। हजुर भन्नुहोस् कसको बारेमा होला? छोराको बारेमा सोध्नु लागेको हजुर। छोराको जन्म साल महिना कति भन्नुहोस्? जन्म साल 42 र अनि भदौ 13 गते। समय भन्नुहोस्। समय टाइम 2 बजे बेलाको हजुर। 2 बजे बिहान बेलुका राति कतिखेर? राति हजुर। शुक्रबार जाने शनिबार लाग्ने रात। जन्मेको जिल्ला भन्नुहोस्? शङ्खसभा जिल्ला हजुर। यो अनि राति 2 बजे 13 गते जाने, 14 गते लाग्ने हो कि 12 गते जाने, 13 गते लाग्ने हो भन्नुहोस्? हजुर हजुर, 13 गते जाने, 14 गते लाग्ने हो कि 12 गते जाने, 13 गते लाग्ने हो भन्नुहोस्? 13 गते जाने हजुर। 13 गते जाने हजुर हजुर। के बारको जन्म हो, के नाम राशि नक्षत्र हेर्नुहुन्छ? मिथुन राशि भनेर भन्नुहुन्छ गुरुहरूले। तपाईँले 2042 साल 5 महिना 13 गते भन्नुभयो होइन? हजुर हजुर। अनि के बारको जन्म हो तपाईँको छोराको? ल तपाईँको त यो आकाश पत्ताल फरक पर्यो, ल भन्नुहोस् के बारको जन्म हो? के बार हो? शुक्रबार जाने शनिबार लाग्ने रात हो 2 बजे। अनि मिथुन राशि तपाईँको छोराको चिना छैन? चिना छ हजुर, त्यस्तै छ चिना नै। अनि चिनामै मिथुन राशि लेख्नु भएको छ? त्यसै भन्नुहुन्थ्यो गुरुहरूले। हो यो टेलिभिजनबाट छुट्टिनु सस्, धन्यवाद। हामीले के हुन्छ भन्दाखेरिमा 2042 साल 5 महिना 12 गते जाने, 13 गते लाग्ने हानिसक्यौँ, बुधबार जाने, बिहिबार लाग्ने, मकर राशि आइसक्यो भने मिथुन राशि कसरी राख्यो त्यहाँको ज्योतिषले? तपाईँको यो मकर राशि आउँछ सर्वना नक्षत्र भनेपछि मिथुन राशि 13 राशि र 10 राशि कति डिस्टेन्स पर्यो त्यो आफूले अध्ययन गर्नुलाई। हामी के हुन्छ भने त्यो अन्य ज्योतिष जस्तो होइन म, किन भन्दाखेरि म तपाईँको नाम राशि नक्षत्र मिलो म तपाईँलाई एउटा कुरा बताउनु पर्छ, तपाईँले एउटा सूत्र नाम राशि नक्षत्र बार, तपाईँको राशि मिलेन बार मिलो, अब तपाईँको यहाँ बार पनि मिल्दैन राशि पनि मिल्दैन कसरी फलादेश हुन्छ? अहिलेसम्म कुन संसारमा हुनुहुन्छ त्यतै संसारतिर बोल्नुहोस्। हामीले के छ भन्दाखेरि सही नाम राशि नक्षत्र हेर्नुहोस्, गलत बाटोमा नलाग्नुहोस् भन्ने हो। अब तपाईँको अब त्यो विधि पद्धति, तपाईँका छोराको सरकारी जागिरमा समस्या छ कि, सन्तानमा समस्या हो कि, पति पत्नीबीच समस्या हो कि, अनि तपाईँका छोरालाई जेन्डिस निमोनिया भएको छ कि, छारे रोग भएको छ कि, अनि बाल्टी विवाह छ कि, स्वदेश छन् कि विदेश छन् कि, सन्तान सरकारी जागिर छैन कि, त्यो बताउने हो ज्योतिषले। अब मिथुन राशि हेर्छु अरे शुक्रबारको जन्म अरे, अब मिथुन राशि आउँदै आउँदैन यहाँ चाहिँ बुधबारको जन्म, बुधबार जाने, बिहिबार लाग्ने, मकर राशि 10 राशि आउँछ कसरी फलादेश दिने? त्यसो भएर तपाईँहरूको बुद्धि विवेक कहिले पनि पलाउने होला जस्तो लाग्दैन मलाई। त्यसो भएर अन्त अब नेपालका चाहिँ प्रधानमन्त्री, गृहमन्त्री र नेपालका राजाको त कुबुद्धि लायो भने अरूको के गतिलो हुन्थ्यो, त्यो भएर त्यो आफूले विचार गर्नु होला कि। मैले तपाईँहरूले बारम्बार भनेको छु, तपाईँ पृथ्वी छाडेर ब्रह्माण्डमा गएर बस्न लागिसक्नु भयो, तपाईँहरू पृथ्वी छाडेर ब्रह्माण्डमा गएर बस्न लागिसक्यो, चन्द्रमामा जग्गा किन्न लागिसक्नु भयो, वैज्ञानिक बन्नुभयो, तर आफू जन्मेको एउटा नाम राशि नक्षत्रै थाहा छैन अहिलेसम्म। अब कस्तो चिना छ, चिना छ भन्नुहुन्छ त्यो चिना कसरी बनायो त्यहाँको ज्योतिषले? परापूर्व कालमा नबनाएका चिनाहरू, बनाएका चिनाहरू बिग्रिन पनि सक्छन्। परापूर्व कालमा हामी चाहिँ ढुङ्गे युगमा थियौँ, त्यतिखेर सफ्टवेयर थिएन, कुनै ल्यापटप थिएन,
त्यसलाई चाहिँ भेरिफाई त गर्न सिक्नुहोस् न, नाम राशि नक्षत्र गलत रहेछ कि सही रहेछ, मेरो कर्म के रहेछ, मेरो उद्देश्य के रहेछ, विदेश छ कि स्वदेश छ कि सरकारी जागिर छ कि, सन्तान हानि नोक्सानी हो कि, जन्मदिने मातापिताको स्वास्थ्यमा समस्या हो कि, जेल मेल छ कि मान्छे, भोलि बिहान मुद्दा मामला आउँदैछ कि, त्यो बताउने हो, त्यो हो हेर्ने भनेको भनिरहेको छु मैले, हेराउने भनेकै त्यही, त्यो भगवान्ले विदेश छ सरकारी जागिर छैन, विदेशको यात्रा छ सरकारी जागिर खानुहोस्, तपाईँ त विदेश यात्रा छैन भनिदिया छ, कोहीलाई राजनीतिक छ राजनीतिक नगरोस् तपाईँलाई त मारिदिन्छन् भनिया छ, त्यो त्यो कर्म होइन, त्यो ज्योतिष व्यवस्था भनेको पृथ्वी छ ग्रह छन् मलाई विश्वास नगर्नुहोस्, पृथ्वी घुम्छ ब्रह्माण्डमा आँखाले बिहान बेलुका देख्ने, दिनपछि रात रातपछि दिन पलाउँछ त्यसलाई त विश्वास गर्नुहोस् भन्छु मैले, त्यो विचार बुद्धि आफूले प्रयोग गर्नु, किनभने चाहिँ लाइभ प्रोग्राममा फोन गर्नुभएको छ, तपाईँको नाम राशि नक्षत्र मिल्दैन कसरी फलादेश हुन्छ, तपाईँले नागरिकता लिइसक्नु भएको छ, हरि भन्ने व्यक्तिले नाम नागरिकता लिइसकेको छ भने श्याम भन्ने व्यक्तिले मेरो नागरिकता हो भनेर दावी गरेर हुन्छ हुँदै, त्यस्तै तपाईँहरू कलेज क्याम्पसमा पढ्नुहुन्छ, एउटै कलेज क्याम्पसमा 100-150 विद्यार्थी हुन्छन्, ती 100-150 विद्यार्थीमा एउटै विद्यार्थीको एउटै सर्टिफिकेटमा सबै विद्यार्थीले हुन्छ, अहिले पशुपतिमा सामूहिक वर्तिबन्ध र सामूहिक काल सर्पयोगको शान्ति गर्दैछ भनेको छ ज्योतिषले पण्डितले, त्यसो भएपछि एउटा केटीलाई सबै केटाहरूसँग बिहा गरिदिए भइगयो त, एउटा केटाले सबै केटीसँग बिहा गरिदिए भइगयो त, सामूहिक ग्रह शान्ति पनि हुन्छ कहीँ, सामूहिक काल सर्पयोग पनि शान्ति हुन्छ कहीँ, यो भनेको के भन्छ भने जस्तो जस्तो कलियुग उत्पन्न भयो त्यस्तै त्यस्तै गर्दै जान्छ मान्छेले, विकृति विसङ्गतिमै लाग्ने हो मानिस, चाहे ज्योतिष होस् चाहे पण्डित होस् चाहे नेता होस् चाहे अभिनेता होस्, यो कलियुग हो, कलियुगमा त्यसो भएर मानिस विकृति विसङ्गतिमा बढी लाग्छ, अब तपाईँको त के छ भन्दाखेरि नाम राशि नक्षत्र मिलेन कसरी फलादेश दिने मैले भने, अब त्यो दिनमा त कति मान्छेहरू जन्मे कति मान्छेहरूको देहान्त भयो होला, त्यसो भएर मैले भन्छु आफ्नो यकिन त गर्नुहोस् नाम राशि नक्षत्र, तपाईँहरू यत्रो अहिलेको आइटी इलेक्ट्रोनिक कम्प्युटर जमाना हो भन्छ, त्यसो भएर ठुला ठुला मान्छे जेल नेल बस्नुपर्ने, हात खुट्टा अपाङ्ग हुनुपर्ने, प्लेन दुर्घटना हुने, बाइक दुर्घटना हुने, अल्प आयु हुनुपर्ने कारण त्यही के हुन्छ भन्दाखेरिमा हामीले त तपाईँहरूले भन्छौँ अब यो समय पद्धति चल्दैछ है, अब यो समय आउँदैछ आकाशमा ग्रहले यस्ता यस्ता योग हुन्छन्, अब हामी आकाशमा गएर त अध्ययन गरेका छैनौँ तर यस्तो यस्तो हुन्छ भन्ने शास्त्रमा किताबमा लेखिएको छ है भनेर भन्छु, त्यसो भएर यो विनाश काल विपरीत बुद्धि भन्छ, पृथ्वी त घुम्छ ब्रह्माण्डमा ग्रह त छन् तर मान्छेले विश्वास गर्दैन, त्यो भएको कारणले त्यो आफूले अध्ययन गर्नु, हामीले के छ भने तपाईँहरू गलत मार्गमा नजानुहोस्, तपाईँहरूमाथि आइपर्ने समस्याहरू समाधान हुन् भन्ने मार्गमा त सिकाइरहेका छौँ, यस्तै हुन्छ दक्षिण, हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ कहाँदेखि हुन्छ उहाँलाई स्वागत, हेलो हेलो नमस्कार हजुर, नमस्कार हजुर भन्नुहोस् कहाँदेखि होला, सुर्खेतदेखि, सुर्खेतदेखि भन्नुहोस् कसको बारेमा, छोराको बारेमा, छोराको जन्म साल महिना कति भन्नुहोस्, 2060 एक महिना 25 गते आइतबार साँझ, बार चाहिँदैन बेलुका 7 बजे, जन्म जिल्ला सुर्खेतै हो, हिजो अस्ति फोन गर्नु पनि तपाईँ हो, ल ठिक छ हेरौँ के अरे, अब गुरुले नाम राशि नक्षत्र के राख्नुभएको छ तपाईँको छोराको अवस्था व्यवस्था परिस्थिति, 60 साल भनेको त अहिले 19 वर्षका हुन लागिसक्यो त होइन हजुर, अब विदेश छ कि स्वदेश छ कि के गर्छु भनेको छन्, अनि तपाईँको छोराको के बारको जन्म हो के नाम राशि नक्षत्र हेर्नुहुन्छ, बिहिबारको जन्म कर्कट राशि, अनि बिहिबारको जन्म कर्कट राशि तिस्या नक्षत्र, अनि मान्छे त कडा स्वभावको हुन्छ भनिएको छ त, अनि तपाईँका छोरा त स्कलरसिप छात्रवृत्तिमा पढ्ने अनि त्यहाँबाट विदेश जाने सरकारी जागिर खाने उच्च अधिकारी बन्ने छ, तर भाग्य स्थानमा शनि बसेको हुनाले अब भाग्यमा अवरोध गर्छ, 28 वर्षभित्र मातापिताको स्वास्थ्यमा समस्या आउँछ भनेको छ, बृहस्पति र चन्द्रमा एकै ठाउँ बसेको छ त, छोरो जन्मिसकेपछि त धेरै पैसा कमाउनु भयो कि के गर्नुभयो त, अनि के गर्दैछन् त छोराले अहिले विदेश जान्छन् भन्छ त छिटै भविष्यमा, अनि तपाईँको छोरो त चाहिँ कम्प्युटर सम्बन्धी साइन्स सम्बन्धी कमर्स सम्बन्धी ब्याङ्कको सिओ सम्बन्धी अध्ययन गराउनु पर्छ त, के पढाउनु भएको छ, बाइकको ग्यारेज खोल्ने भनेको छ, उद्योगपति हुन्छ भनेको छ,
र तपाईको छोराले त 11 12 पढिसकेपछि पढाइमा ब्रेक हुने भन्छ अहिले तपाईका छोरा घरमै छन् घरमै छ 12 को ब्याग लागेछ त्यस्तै हो हजुर नबुझेपछि ल यो टेलिभिजन हेर्दै गर्नुस् उहाँले भनेको छ 2060 साल 1 महिना 25 गते बिहीबार परेको छ तिस्या नक्षत्र चौथो चरण डाबाट नामुनेको छ तिस्या नक्षत्र चौथो चरण डाबाट नामुनेको छ कर्कट राशि हेर्नु होला चर लग्नबाट सुरु भएको छ चर लग्नबाट सुरु भएपछि विदेशै जान्छ अब तपाईसँग धन सम्पत्ति पनि छ अब खर्च गरेर लङ्गा बिङ्गा बनाउनुहुन्छ भने हामीलाई भन्नु केही पनि छैन यो मान्छे भविष्यमा विदेश जान्छ चर लग्नबाट सुरु भएको मान्छे विदेशी नागरिक पनि हुन्छ विदेशै जान्छ भविष्यमा भनेको छ अहिले सिद्धा गरेर चलाएछ तिमी घरमा छ उद्योग व्यापार थाल्छु भनेर उपद्रव फैला छ दुर्शिस्थान केतु छ दुर्शिस्थान केतुले यस्ताको धन सम्पत्ति हर्काले खाइदिन्छ दुर्शिस्थान केतुले यस्ताले सुर्ती चुरोट स्याम्बार केही खाने आदत पनि हुन्छ भनेको छ दुर्शिस्थान केतुले दाँत मुख नमिलेको बुद्धि भङ्गराहरूमा समस्या आउँछ भनेको छ आई स्थानमा केतु बस्नु धन सम्पत्ति खेर फाल्ने हो तपाईँको छोराले तेर्सोमा कुनै गर्छैन चौथे स्थान मङ्गल छ चौथे स्थानको मङ्गल तपाईँको छोरो माङ्गलिक छ पुलिस आर्मीतिर गयो भने ब्रिगेड कमान्डर चिफ भन्छ चौथे स्थानको मङ्गलले 8 या 12 भन्दा मात्र पढ्न दिँदै माता स्थान पिता स्थानमा गएर बस्यो भने माता पिताको कुनै सानोतिनो सर्जरी पनि हुन्छ भनेको छ चौथे स्थानको मङ्गल माङ्गलिक छ छिटो निर्णय गर्छ जीवनमा पछुताउँछ यस्ता मान्छे भनेको छ पञ्चममा कुनै गर्छैन छैटौँ स्थानमा शुक्र छैटौँ स्थानको शुक्रले कहिलेकाहीँ दुश्मनले पनि आक्रमण गर्छन् भनेको छ छैटौँ स्थानको शुक्रले पिसाबी उरियासी सम्बन्धी समस्या आउँछ भनेको छ सप्तम स्थानमा सूर्य बुध छ बुधाति थियो सरकारी जागिर उच्च अधिकारी भन्छ सप्तम स्थानको सूर्य र बुधले सरकारी जागिर खान्छ भनेको छ मेष राशिमा बसेको सूर्य र बुधले इन्टरकास्ट बिहा गर्नु आफ्नो जन्मदिने मातापिता आफ्नैले इन्टरकास्ट बिहा हुनु दुई विवाह हुनु पति पत्नी बिच सम्बन्ध राम्रो नहुनु बिहा गरेको 6 महिनादेखि श्रीमतीलाई डिभोर्स दिनु भन्छ सप्तम स्थानको सूर्य अष्टम स्थानको राहु दुर्शिस्थान केतु तपाईँको स्वरूप दुर्घटनामा परिसके जस्तो छ भाग्य स्थानमा शनि छ भाग्य स्थानको शनिले भाग्यमा निकै ठुलो अवरोध गर्छ अब तपाईँको छोराको भाग्य स्थानको शनिले जागिर हुन ढिलो हुने हो कि बिहा हुन ढिलो हुने हो कि सन्तान हुन ढिलो हुने हो कि कुनै समयमा कसैले धन सम्पत्ति खाइदिएर समस्या आउने हो त्यो विचार गर्नु होला भाग्य स्थानको शनिले यस्ता मान्छे सर्पसुर्पी बोकेर हिँड्ने नाग बाबा पनि बन्न सक्छन् भविष्यमा सन्यास पनि भनेको छ भाग्य स्थानको शनिले दशौँ स्थानमा बृहस्पति र चन्द्रमा छ दशौँ स्थानको चन्द्रमाले सरकारी जागिर दिन्छ बृहस्पति र चन्द्रमाले स्कलरसिप छात्रवृत्ति अवार्डमा पनि पढ्छ यस्ता मान्छे भनेको छ बृहस्पति र चन्द्रमाले उद्योगपति बनाउँछ अरबपति खरबपतिको मालिक पनि बनाउँछ बृहस्पति केन्द्रपति छ 11 औँ 12 औँमा कुनै पनि ग्रह छैन अब समयमा बुझ्नु भएन होला अनि त्यहाँबाट काँडा हुन्छ त 12 वर्षदेखि 19 वर्षमा शनि ग्रह चल्याएको थियो उल्का ग्रह चल्याएको थियो उल्कै भइरहेछ पढाइमा ब्रेक हुने नराम्रा साथीभाइहरूसँग लाग्ने केही चिज खाने घरमा नआउने 19 वर्षमा चोट पटक दुर्घटना कुनै पुलिस केस लागेर पुलिसले पनि लगेर राखिदिन्छ 1-2 रात भनेको छ त्यसपछि राम्रो हुन्छ सिद्ध ग्रह चल्छ अब सिद्ध ग्रह सुरु भयो सिद्ध ग्रह सुरु भएपछि सर्वकार्य सिद्धि केटी लिएर हिँड्नु केटीका पछाडि लाग्नु बिहा गर्नु बिजनेस व्यापार गर्छु आफ्नो जीवन निर्वाहका लागि केही गर्छु भन्नु अब के भन्छ नि बाघ पनि गयो बुद्धि पनि आयो अरे भन्छ अब यहाँभन्दा अगाडि धेरै समस्या बनाएको रहेछ अब राम्रा दिनहरू आइरहेछ अब यो चाहिँ 25 वर्षपछि नेपालमा अरबपति खरबपतिको व्यापार सञ्चालन गर्नुहोस् यो 25 वर्षपछि नेपाल छोडेर गइसक्छ विदेश 25 वर्षदेखि 33 वर्षमा राहु ग्रह चल्छ राहु बाहु खाउ गृह त्यागम सर्पवासम कुलत शोधनम जन्मदिने मातापितालाई हानि नक्सानी पुर्याउँछ अनि आफूले गरेको बिजनेस व्यापार कसैलाई दाई भाइ इष्ट मित्र बन्धु बान्धवलाई कसैलाई बेच्छ अनि त्यहाँबाट विदेश लाग्छ यो बृहस्पति र चन्द्रमा एकै ठाउँ छ यो मान्छे नेपालमा बसेर धनी बन्न सकिँदैन विदेशै जानुपर्छ भन्छ 25 वर्षपछि बल्ल विदेश जान्छ अब अहिले त विदेश जाने गरौँ हो अहिले त के त सिद्धा गरेर सुरु भइसकेछ पोहोरदेखि अनि त्यसो भएर तँ अब आफूले विचार भोलि बिहान नेपालमा अरबपति खरबपतिको व्यापार सञ्चालन गरे पनि यो मान्छे विदेशै जाने हो भोलि बिहान अर्कालाई छोडेर अब भोलि बिहान बिजनेस व्यापार गर्ने थाल्ने पैसा पछि दिउँला जानुहोस् तपाईँ म पछि पैसा दिन्छु भन्छ खाइदिन्छ धन सम्पत्ति अर्काले कुरोकानी त्यही हो अब विदेशै छ किन बिजनेस व्यापार गर्नु पर्यो विदेश लागे भइगयो तर सिद्धा गरेर चल्याएको छ अहिले आउँदैन भिसा कोरियन जापानिज पढ्ने अमेरिका अस्ट्रेलिया कोरियातिर जाने बृहस्पति र चन्द्रमा छ यस्ता मान्छेलाई डिपेन्डेन्ट भिसा पनि पठाइदिन्छ केटीले कोहीले भन्छ त्यो त आफ्नो बुद्धि विवेक हो 12 वर्षदेखि 19 वर्षमा लै गरी लै खेलाउनु भएछ कुरोकानी त्यही नै हुन्छ यसै भने दर्शिनाहरू टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ काटेको हुन्छ उहाँलाई स्वागत हेलो
नमस्कार हजुर। नमस्कार हजुर। हजुर भन्नुहोस् कहाँदेखि होला, टेलिभिजनको साउन्ड सानो गर्नुहोस्। म गोर्खादेखि। टेलिभिजनको साउन्ड सानो गर्नुहोस् कि कोठाबाट बाहिर आउनुहोस्। म कोठाभन्दा बाहिर नै छु गुरु। भन्नुहोस् कसको बारेमा? हजुर दिदीको बारेमा। तपाईँको आवाज जुदिरह्यो कि यहाँ गाह्रो भयो। दिदीको जन्म साल महिना कति भन्नुहोस् त? 2045 साल। हजुर। एक महिना 25 गते। हाँ एक महिना 25 गते समय भन्नुहोस्। साँझ 7:30। जन्म जिल्ला? गोर्खा। जन्म जिल्ला गोर्खा हो। 7:30 बेलुका? हजुर 7:30। ठिक छ, अब हेरौँ के अरे 45 साल भनेपछि त तपाईँकी दिदी त अहिले चाहिँ 34 वर्षको भइसक्यो नि त होइन? हजुर हजुर। के बारको जन्म हो, के नाम राशि नक्षत्र हेर्नुहुन्छ? शनिबारको जन्म हो, धनु राशि। शनिबारको जन्म धनु राशि। हजुर। अनि तपाईँको दिदीको सरकारी जागिर टेक्निकल केही कमर्स साइन्स मेडिकल पढाउनु भएछ भने जागिर हुन्छ, नत्र जागिरमा समस्या आउँछ, विवाहमा पनि अवरोध गर्छ भनिएको छ, विदेश जान खोज्नुपर्छ, विदेशमा पनि त्यति स्तर उन्नति हुँदैन भनिएको छ, अब जागिर खानुभएको छैन भने बिहा होला, नत्र बिहा हुन गाह्रो भन्छ, त यहाँ के गर्नुभएको छ? विवाह भइसक्यो छ गुरु। विवाह भएर एउटा दुइटा छोराछोरी पनि भइसक्यो होला नि, त्यसो भए त सरकारी जागिरमा अवरोध दिन्छ, त के गर्नुभएको छ? अस्थायी जागिर हो के रे? हजुर हजुर। के जागिर गर्नुहुन्छ भन्नुहोस् न? टिचिङ गर्नुहुन्थ्यो, अहिले चाहिँ बाबु सानै हुनाले छोड्नु भएर। त्यस्तो अस्थायी जागिर हो, टिचिङ गर्नुहुन्छ, छोड्नु भयो अहिले होइन हजुर? हजुर हजुर। अनि बाबु पनि भर्खरै जन्मे जस्तो छ त, सिद्ध गरेर चल्या छ सर्वकार्य सिद्धि, 2 वर्ष 1 वर्ष 6 महिना कति भयो बाबु जन्मेको? बाबु जन्मेको हजुर अहिले 2 वर्षको भयो बाबु। अनि श्रीमानलाई त टाढा राख्छ त, श्रीमान कहाँ हुनुहुन्छ, विदेश कि कहाँ? कतिरी हुनु भएको अहिले? अहिले आउनु भएको छ, यहाँभन्दा अगाडि कहाँ हुनुहुन्थ्यो? हजुर दिदी हुनुहुन्थ्यो। हो त्यही हो, यहाँभन्दा अगाडि राहु ग्रह चल्याएको थियो, राहु बाबु खाऊ गृहत्यागम श्रीमान विदेश हुन्थ्यो, आफूले जागिर खानुहुन्थ्यो, अहिले सिद्ध ग्रह चल्याएको छ, भर्खर आउनुभएको छ, 1 वर्ष 6 महिना भयो श्रीमान होइन? यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2045 साल 1 महिना 25 गते शनिबार परेको छ, यो वैशाखमा जन्मिने मान्छेको सरकारी जागिर हुन्छ। उत्तर भाद्र नक्षत्र 3रो चरण जाबाट नाम उठेको छ, उत्तर भाद्र नक्षत्र 3रो चरण जाबाट नाम उठेको छ, राशिमा मकर राशि छ। तपाईँको भाउजूको जागिर नहुनुपर्ने कारण गलत राशि हेरेर हो, मकर राशि आउँछ, मकर राशि हेर्नु होला, कुम्भ राशि आउँदै, अब यहाँ बार मिलिसक्यो, कुम्भ राशि हेर्नुहुन्छ अनि काँड हुन्छ, आफ्नो नाम राशि नक्षत्रै थाहा रहन्छ अहिलेसम्म, अनि काँड सरकारी जागिर हुने, त्यही भएर तपाईँलाई भन्ने, यदि तपाईँको भाउजूको सन्तान जन्मेको छ भने सरकारी जागिर छैन, यदि सन्तान जन्मेको छैन विवाह भएको छैन भने सरकारी जागिर छ, किन? यो नाम राशि नक्षत्रै थाहा रहन्छ अहिलेसम्म, अनि काँड गतिलो हुन्छ। वृश्चिक लग्नबाट सुरु छ, लग्नको मालिक तृतीय स्थान हुन्छ, लग्नको मालिक तृतीय स्थान बसेपछि पराक्रमी हुन्छ मान्छे भनेको छ, दुर्शी स्थानमा शनि छ, दुर्शी स्थानको शनिले विदेशी डलर कमाउँछ, त्यही भएर भन्ने तपाईँको दाई विदेश हुनुहुन्छ कि कहाँ टाढा भनेको छ, दुर्शी स्थानको शनिले यस्ताको घरमा विदेशी डलर भित्रिन्छ भनेको छ, दुर्शी स्थानको शनिले धन गुमाउनु पनि पर्छ एकचोटि भनेको छ, दाँतमुख नमिलेको बुद्धि बङ्गाराहरू पलाएको हुन्छ भने, दुर्शी स्थानको शनि धनु राशिमा चाहिँ राजेश्वरी एक बनाउँछ भनेको छ, आफूले पनि भविष्यमा विदेशी डलर कमाउँछ भनेको छ, भोलि अनि छोराले लान्छ कि छोरीले लान्छ हेर्नु होला। तृतीय स्थानमा मङ्गल र चन्द्रमा छ, तृतीय स्थानको मङ्गल र चन्द्रमाले महालक्ष्मी योग हुन्छ, यस्ताको घरमा धन पैसाले कहिले पनि छाड्दैन, तर तृतीय स्थानको चन्द्रमाले कृतिहरू राख्छ, नामहरू राख्छ, तृतीय स्थानको मङ्गलले आफूभन्दा पछाडि दाई भाइ छ भने दाई भाइलाई सुनिश्चित हानि नक्सानी पुर्याउँछ भनेको छ, यदि आफूभन्दा अगाडि दाई भाइ छन् भने यो मङ्गल ग्रहको विधि गर्नु भन्नुहोस्। तृतीय स्थानको मङ्गल र चन्द्रमाले महालक्ष्मी होइन अलक्ष्मी पनि बनाइदिन्छ भनेको छ। चौथो स्थानमा राहु दशौँ स्थान केतु, चौथो स्थानको राहु दशौँ स्थान केतुले ढिलो सन्तान हुन्छ, चौथो स्थानको राहु दशौँ स्थान केतुले विदेश गएर बसे विदेशी नागरिक हुन्छ, राजनीतिमा लागे मन्त्री हुन्छ, चौथो स्थानको राहु दशौँ स्थान केतुले यस्ताको धन सम्पत्ति अर्काले खाइदिन्छ, एउटा दुइटा मिनिस पनि खेर जान्छ भनिएको छ। अब यहाँभन्दा अगाडि भयो भने छोरीको सङ्ख्या बढी हुन्छ, अल्प सन्तति छोरा एउटै हुन्छ भनेको छ, तर यहाँ चाहिँ के छ, बुध ग्रह केन्द्रपछि त दुईवटा छोरा सम्बन्धी दिन्छ भनेको छ। पञ्चम स्थानमा कुनै गर्छ भने छैटौँ स्थानमा बृहस्पति र सूर्य एकै ठाउँ छ, सूर्य र बृहस्पति एकै ठाउँ भने राजा समानकै भन्छ, अब कसैलाई शिक्षक पढा भएर पढेर डक्टर पाइलट इन्जिनियर तयार गर्ने कि आफूले एउटा विषयमा दुईवटा विषयमा डिग्री पिएचडी गर्ने कि, त्यो आफ्नो कर्मको खेल। छैटौँ स्थानको सूर्यले दुश्मनलाई नाश गर्छ, छैटौँ स्थानको सूर्य बसेकोले आफ्नो सानियामा ठुलियामा कसैको अल्प सन्तति पनि हुन्छ भनेको छ। सप्तममा बुध छ, सप्तम स्थानको बुधले ज्ञानी बनाउँछ, विद्वान बनाउँछ, पराक्रमी बनाउँछ भनेको छ।
अष्टमी स्थानमा शुक्र छ, अष्टमी स्थानको शुक्रले शतायु सय वर्षको आयु हुन्छ भनेको छ, पूर्ण आयु दिन्छ। नवमा कुनै गर्छन् दशमी स्थान केतु, मातापिता स्थानमा राहु केतु बसै मातापितालाई हानि नोक्सानी पुर्याउँछ भनेको छ, छ छैन। राहु केतुको शान्ति सृष्टि गर्नुहोस्, अरू कुनै पनि ग्रह परेको छैन। यस्ताको धन सम्पत्ति भविष्यमा डक्टरले माताले नै खान्छ भनेको छ। एघारौँ बाह्रमा कुनै पनि ग्रह छैन। तपाईँले भन्नुभयो अहिले तपाईँको भाउजू सिद्ध ग्रह चल्या छ, सर्वकार्य सिद्धि, जागिर खाना आउनुहोस् पढाउनुहोस् कुनै करार भनेर भने म त भ्याउन्न, मेरो छोरो सानो छ भनिदिनु हो। सिद्ध गरेर चलेछ, सर्वकार्य सिद्धि, घर बनाउनु, जग्गा किन्नु, घरका डेकोरेसन चेन्ज गर्नु, श्रीमान विदेश छ भने घरमा आउनु, घरका तला थप्नु, बिजनेस व्यापार थाल्नु, जागिर छोडेर बिजनेस गर्नु पऱ्यो, भएन के जागिर खाने भन्नु, सिद्ध गरेर चल्या। तपाईँले भन्नु केही गरे खाने, अब घर बनाउनु लाउनु भएको छ कि जग्गा किन्नु भयो कि स्कुटी किन्नु भयो कि बाइक किन्नु भयो कि अब दाइले व्यापार थाल्न लाउनु भएको छ, सिद्ध गरेर चलिरहेछ त, खाली बस्नु भएको छ त्यो भएको कारणले। अब जागिरमा पनि बोलाइरहेको थिएँ, जानु भएन होला, के गर्नु। 36 वर्षदेखि 44 वर्षमा सङ्कटा ग्रह चल्छ, सङ्कटौ महासङ्कटौ गृह त्यागम सर्पवासम। यदि जन्मदिने मातापिता हजुरबा हजुरआमा सासु ससुरालाई केही भएको छ भने, नत्र भने 36 वर्षदेखि 44 वर्षमा ठुलो हानि नक्सानी बिहोर्नुपर्छ भनेको छ। चौथै स्थानको ग्रह चल्छ। अहिले अष्टमी स्थानको मार्केश ग्रह चलिरहेछ, अहिले पिसाब सम्बन्धी पेट सम्बन्धी कुनै बाबु जन्मिँदा केही सर्जरी अपरेसन होला, अष्टमी स्थानको मार्केश ग्रह पनि चलिरहेछ अहिले, त्यो आफूले अध्ययन गर्नु। हामीले तपाईँलाई यिनै विधि पद्धति ग्रह दशा नक्षत्र कर्णभेदहरूकै बारेमा जानकारी गराइरहेका छौँ। त्यसो भए हामीले तपाईँहरूलाई के भन्छौँ भन्दाखेरिमा, यो कार्यक्रम चलेको कति वर्ष भइसक्यो र तपाईँ ठुलै मान्छे हुनुहुन्छ अथवा सानै मान्छे हुनुहुन्छ, विभिन्न दूर दराज कुना कन्दरा स्वदेश विदेशमा हुनुहुन्छ, तपाईँलाई हेराउने इच्छा लाग्यो, तपाईँले कमेन्टमा फेसबुकमा गएर कमेन्टमा जन्मेको साल महिना गति समय त लेखेर पठाइदिनुहोस्, हामी प्रसारण गर्छौँ हरेक हप्तामा दुईचोटि, सोमबारको दिन शुक्रबारको दिन भन्छौँ। तपाईँले लेख्नुहुन्न त हामी किन प्रसारण गर्नु, के भन्छ भने नदुखेको टाउको डोरी लगाएर दुखाउन हामीलाई पनि आवश्यक छैन। तपाईँहरूलाई फोन लागेन, हेराउने इच्छा आकाङ्क्षा थियो, विभिन्न दूर दराज कुना कन्दरामा हुनुहुन्छ, कमेन्टमा जन्मेको साल महिना गते समय सम्बन्धित जिल्ला एएमपिएम छुट्याएर लेखे त हामी त प्रसारण गरिदिन्छौँ। त्यो भएको कारणले मानिसलाई के छ भन्दाखेरिमा, नराम्रो ग्रह चलेको बेला तपाईँले ग्रह नै काट्नुपर्छ, शान्ति स्वस्ति नै गर्नुपर्छ भन्ने छ र छैन। तिनका मन्त्र उच्चारण गरेपछिमा त्यो मङ्गल चलो, शनि चलो, राहु चलो भनेपछि शनिबारको दिन नुहाइदिए गरेर पिपलमा चाहिँ जल चढाएमा, पिपललाई धागो बेरेमा, पिपलको रुखमा सर्स्यौँ तिलको तेलको बत्ती बालेमा ग्रह त्यत्तिकै शान्त हुन्छ। सधैँ भ्याइन्न, अभाव छ, समय छ, कर्मचारी हुनुहुन्छ, ब्रह्मचारी हुनुहुन्छ, विद्वान हुनुहुन्छ, वैज्ञानिक हुनुहुन्छ, त्यो गरे हुन्छ, नभए एक दिन शान्ति स्वस्ति गरे हुन्छ। बुद्धि विवेक त आफ्नो हो त लिनु पऱ्यो। त्यसो भएको कारणले हामीले तपाईँहरूलाई मैले बारम्बार भन्छु, मै ज्योतिष भए पनि आफ्नो चिनामा के योग रहेछ। अब अहिलेसम्म एकजनाले नाम राशि नै मिलेन, एकजनाले मकर राशि आइरहेको छ, कुम्भ राशि हेर्छु भन्नु, यो नाम राशि नक्षत्र थाहा भए त थाहै जागिर भइसक्यो त। अब 36 वर्षमा, अब 2 वर्ष 36 वर्षमा लाइसेन्स लिनुभएको छ भने लोकसेवामा नाम दिनु भन्नुहोस् त, फ्याट्टै नाम निक्लिन्छ। चौथै स्थानको राहु दशमी स्थानको केतुले सुख बलिदान हुन दिँदैन, यस्ता मान्छेको 3-5 चोटिभन्दा अगाडि नाम पनि निक्लिँदैन। यो चौथै स्थानको राहु दशमी स्थानको केतुले 11-12 भन्दा मात्र पढ्न दिँदैन, तर 11-12 भन्दा मात्र पास गरिसक्यो भने फेरि पिएचडी डिग्री पनि गराइदिन्छ। पञ्चमी स्थानमा, चौथै स्थानमा, दशमी स्थानमा राहु केतु बस्यो भने त्यो मान्छेलाई भाग्य स्थानमा पापी ग्रह बस्यो भने 11-12 भन्दा मात्र पढ्न दिँदै, कोहीले त भन्नुहुन्छ कि ए मेरो मान्छेले त पिएचडी गरे त, मेरो छोराले भन्नुहुन्छ 11-12मा ब्याचलरमा ब्याग लाग्छ अनि बल्ल हुन्छ, त्यो ग्रहले आफ्नो एक्सन त लिन्छ। अब यस्तै हेराउँदै क्रममा विभिन्न दर्शकहरूले सोध्नु, तपाईँको छोरा त 11-12मा पढाइ रोकिने, त्यसपछि थाल्यो भने त राम्रो हुन्छ कि, न त रोकिन्छ भने कहाँ हजुर, मेरो छोराले 2 विषयमा अगाडि डाक्टर गरेको छ भन्नुहोस्, अनि 11-12 एसएलसीमा पर ब्याक लागेर 3 चोटि फेल भएको छ, त्यो भएर ग्रहले त्यस्तो बनाउँछ। त्यसो भएर ग्रहले रङ्ग र राजा भन्दैन, ठुलो भन्दैन, सानो भन्दैन, गरिब भन्दैन, धनी भन्दैन, नेता भन्दैन, अभिनेता भन्दैन, कलाकार भन्दैन, विद्वान भन्दैन, ज्योतिष पनि भन्दैन। ज्योतिषलाई पनि जेल जाने योग रहेछ भने जानै पर्छ कि, त्यसको विधि गर्नु पऱ्यो। अब जेल जाने ग्रह हुन्छ नि कि, त्यो जेल जाने ग्रह भयो भने जेल नबसेर सुख पाइन्छ र पाइँदैन। तपाईँहरूले गाउँ घर समाजमा देख्नुभएको छ राहु शनि मङ्गल, के को जप गर्नु भन्दा शनिको, के को जप गर्नु भन्दा राहुको। अब छैटौँ स्थानमा बुध बसेको छ, दसौँ छैटौँ स्थानको बुध ग्रह 11 स्थानमा
बुध ग्रह शनिसँग बस्यो भने तू पनि जेल जान्छ। अब त्यो बुधको र शनिको विधि गर्न पर्यो, विधि पद्धति थियो। त्यसो भएर झन्झन जानु झन्झन कठिन छ, त्यसो भएर त्यसलाई अध्ययन गर्नु। त्यसो भएर ग्रहले रङ्ग र राजा नभन्ने पृथ्वी ब्रह्माण्ड घुम्ने कारण त्यही हो, त्यसलाई अध्ययन गर्न सिक्नु होला। अब तपाईँहरूले त जान्ने नजान्ने बुझ्ने नबुझ्ने आफ्नो इच्छा आकाङ्क्षा। यस्तै भनेर दर्शन आजको ज्योतिष दर्शनको निर्धारित समय सिधिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएछ। तपाईँहरू पनि स्वदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, सासोमा पारि हुन्छ, देशका विभिन्न कुना कन्द्रा दूर दराजमा हुन्छ, यो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन, शुभ पल, शुभ समय बित्यो, साँसी रहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने सुवास्थ्य पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको गतिर कार्यक्रम अनुसार जन्मोत्सव मनाउने दर्शक मेरा अष्टचिरञ्जीले दीर्घायु सुस्वास्थ्य प्रदान गरून् भन्दै यस कार्यक्रमबाट विदा लिन चाहन्छु। भोलि सोही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँसम्म उपस्थित हुन्छु। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश, विदेश, सरकारी जागिर, सन्तान, हानी, नोक्सानी, व्यापार, व्यवसाय, जुनसुकै विधि पद्धतिको बारेमा जानकारी लिन चाहनुहुन्छ भने यस टेलिभिजनका स्क्रिनमा देखाइएका नम्बरहरूमा सम्पर्क राख्न सक्नुहुनेछ। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गरून्। नमस्कार, धन्यवाद।